पछाडि लाली ग्रास ढकमक है यस्तो बाटोबाट सनराइज ल राम्रो छ है पापा हेलो साथीहरू हाम्रो यात्रा चाहिँ पुनेलसम्मको हो। पुनेल जाँदै गर्दाखेरि बाटोमा चाहिँ यसरी ऐसेलु जताततै बाटोभरि भाइ बहिनीहरूले चाहिँ यसरी ऐसेलु राखेको देख्न सकिन्छ र हामीले पनि ऐसेलु किनेर हाम्रो यात्रा सुरु गर्यौं। पापा ऐसेलु ट्राई गर्नु त खानु त कस्तो लाग्यो ऐसेलु मिठो ल ठिक छ यसो खिच्नुलाई सबैको व्यापारै त्यही रहेछ नि यहाँ त ल हामी चाहिँ पुनेल हिँडेको अनि पहिले आएर हामी बिरेट 30 भन्ने ठाउँमा आयो पापा मोमो नि खाने सला माछा चाहिँ हामी अर्डर गरेको छौँ यो यही नदीमा मारेको ल है त हाम्रो यहाँ चाहिँ खाजा हुँदैछ तपाईँले यहाँ खाजा खानु हुँदैछ नेपालमा आजले ल ठिक छ ल हामी अहिले खाजा घर ल सफल चढ ल अब यात्रा भोलि पानी पुग्यो यता चाहिँ सफल र सोम खाजा खाएर चढ्दै यसलाई म भनौँ ल नि त पापा ल है खाजा खाएर अब हाम्रो फेरि अब फेरि शुभ यात्रा हामीलाई ल यता आजीहरू दिदीहरू नानी पुनेल हिँडेको है बाटोमा जाँदा जाँदै हामीभन्दा अगाडिको गाडी यसरी फसेको रहेछ र हाम्रो गाडी र हाम्रो टोली यता यसरी सबैजना मिलेर ठेल्दा पनि गाडी चढ्नै नसकेपछि यो गाडीलाई हामीले छोडेर हामी अगाडि बढ्यौँ। बाटो यस्तो डेन्जर रहेछ कि हामी गएको 1-2 घन्टापछि हामी पनि यस्तो नमजाले 2 घन्टा जस्तो फस्यौँ। हाम्रो गाडी फसेर है बल्ल बल्ल आइपुग्यो यहाँ हाम्रो टिम यहाँ छौँ आमा गाडी त धोस्दै भएछ हाम्रो गाडी त 2-3 ठाउँ फसेर पापा मामु यता हेर्नु त होटल स्नोल्यान्डमा पुग्यो दिदी पुग्यो हामी मम्मी भित्र गइहाल्नु त ल एउटा फाइनल खानु ल है हस् ल खानु ल खाना खाने सुम के छ आजको दिन सुनाउनु मलाई है हिलो भयो है दुःख सुख आयो एउटा मेमोरी रहने भयो पनि पापा एकचोटि यता हेर्नु न के छ पापा अहिले आउँदा आनन्द भएन आनन्द खानु यो चाहिँ हाम्रो 108 ल हेलो नानी यो चाहिँ हाम्रो होटल है को बेड यस्तो राम्रो पापा सुत्ने यस्तो जङ्गलमा खा यहाँ टक्क अब रेस्टुरेन्ट गर्नु अनि यहाँ टक्क सुत्नु है यस्तो रहेछ एकदमै राम्रो पर्फेक्ट कस्तो राम्रो रहेछ है
बिहानको 4 बजे ट्रेकिङ हिँड्नुभएको है पापा मामु सोम खै दिदीहरू यस्तो चाहिँ यहाँको राम्रो व्यवस्था चप्पल आफै प्रस्तुत रहेछ रेडी रेडी बिहानको 5 बजे सम्मको यात्रा भिडियो गरेँ नि आँखा नदेर बतिरहेको गुड गुड मर्निङ सबैजनालाई हामी चाहिँ पुणे हिँडेको होइन गुड मर्निङ सफल गुड मर्निङ कति रमाइलो छ बाटो यस्तो बाटोबाट आउँदैछौँ उयो लालीगुराँस देखेर होइन मामु चाहिँ घोडामा चढिरहनु भएको छ यो उकालो चढ्न यति गाह्रो छ कि तर पनि यो लालीगुराँसहरू देखेर यति मन खुसी त्यसै गरी यहाँ हिमालहरू देखेर आनन्द लाग्यो हामी चाहिँ यस्तो बाटोमा पुग्न लागेको ल ल हो पुनेल ल हेर्नु है त हामीलाई पनि बधाई छ सबैलाई पुग्यो ल यता बाबा पनि जानु त भिडियो है भिडियो सफल ल सबैलाई बधाई छ पापा यता हेर्नु न सबैले हाम्रो मामु पो डरो पुनि आइपुग्नु भयो पर हेर्नु हिमाल ल हाई सबैले हाई हाई राम्रो छ है टप टावरमा चढ्दै हामी चाहिँ यस्तो पछाडि यस्तो छ तल हिमालको काखमा होइन हिमालको काखमा चाहिँ हामी पुरा चिया पुनहिल भरि पानी 3210 मिटर फाइनली पापा मामुको सबैभन्दा हाइएस्ट एलिभेसन पनि होला अहिलेसम्मको हाम्रो पुनेल यात्रा चाहिँ सक्सेसफुल्ली कम्प्लिट भयो अब हाम्रो दोस्रो डेस्टिनेसन छ लालीगुराँस पार्क लालीगुराँस जाने बाटो चाहिँ सबै लालीगुराँसको बोट हो यो माथि माथि लालीगुराँस हामी लालीगुराँस ल हामी चाहिँ लालीगुराँस पार्क छ त्यही ए यस्तो रहेछ है ल दामी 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 एक त हिमाल आउने गरी एक त यता आउने गरी अनि घुमिहाल्यो नि सकियो लालीगुराँस पार्क यहाँ होइन पारिबाट खिचौँ न जाने ल फाइनली